आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। मङ्पुको जनसभाबाट आज बिनैखीमा गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वारहरूको नाम घोषणा गरिएको छ, जसमा दार्जिलिङबाट केशवराज पोखरेल, कालेबुङबाट रुदेन सादा लेप्चा अनि खरसाङ विधानसभा क्षेत्रबाट छिरिङ दाहाललाई उम्मेद्वारको रूपमा खडा गरिएको छ। राज्यको 294 विधानसभा आसन मध्ये 291 उम्मेद्वारको नाम टिएमसीले अघिबाट नै घोषणा गरिसकेको छ भने राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको 3वटा दार्जिलिङ, कालेबुङ अनि खरसाङ विधानसभा क्षेत्रमा भने स्थानीय घटक दल गोर्खा जनमुक्ति मोर्चालाई नै आफ्नो उम्मेद्वार खडा गर्नको निम्ति 3वटा उम्मेद्वारको सिट छोडिदिएको छ। यस 3वटा क्षेत्रबाट उम्मेद्वारहरूको नाम आज गोर्खा जनमुक्ति मोर्चा 2 ले मङ्पु जनमैदानको जनसभाबाट घोषणा गरेका छन्। 3 जना उम्मेद्वारहरूको नामसँगै पार्टीले चुनावी घोषणा पत्र पनि मङ्पु जनसभाबाट सार्वजनिक गरेको छ। आजको सभामा गोजमोमो अध्यक्ष विनय तामाङ, पार्टी सचिव एवं जिटिए अध्यक्ष अनित थापा अनि पार्टीका शीर्ष नेतृत्वहरू उपस्थित थिए। गोर्खा जनमुक्ति मोर्चा 2 ले दार्जिलिङबाट पार्टीका उम्मेद्वारको रूपमा केशवराज पोखरेल, खरसाङबाट छिरिङ दाहाल अनि कालेबुङ विधानसभा आसनबाट रुदेन सादा लेप्चालाई चुनावी मैदानमा प्रार्थीको रूपमा उतारेका छन्। यसरी पार्टीले चुनावी घोषणा पत्रमा 52 सूत्री मागलाई लिएर अघि आएको छ। कार्यक्रममा जिटिए अध्यक्ष एवं पार्टी महासचिव अनित थापाले स्वागत सम्भाषण राखेका थिए। यसपालिको चुनाव मैले राजनीतिक धर्मयुद्धको रूपमा लिएको छु। यहाँ धर्मको जय हुनुपर्छ। राजनीतिक धर्म भनेको चाहिँ के हो भन्दा यहाँको जनताले सुख पाउनु राजनीतिक धर्म हो, जनताले रोजगार पाउनु राजनीतिक धर्म हो। यहाँ जति पनि 40 वर्षसम्म जुन प्रकारले जनता पिसेर बसेको छ, यहाँ बलिदान कसले दिएको छ? जनताले मात्रै दिएको छ। सेक्रिफाइस पनि गरेको छ, जनताले मात्रै गरेको छ। अबको यो राजनैतिक युद्ध, राजनैतिक धर्मको युद्ध हो। यसमा अवश्य जनताको जित हुनेछ। हामी पूर्ण रूपमा जित्छौँ भन्ने कुरामा हामी आश्वस्त छौँ। समर्थकहरूलाई अब निश्चय नै एउटा रण मैदानमा छौँ। हामी हरेक दिन हरेक समय हामी चुनावी प्रचारमा अभियानमा विशेष गरी आफैलाई लिएर जानेछौँ र सम्पूर्ण मानिसहरूलाई सम्पर्क गरिकन हाम्रो यस उम्मेदवारीको प्रचार अनि हाम्रो नयाँ जुन प्रकारको नयाँ सोच, नयाँ विचारधाराको सोचलाई लिएर मानिसहरूको रूपमा व्यापक रूपमा छरिएर काम गर्न पर्छ भन्ने कुरा नै म आज प्रथम यो उम्मेदवारी घोषणापछि प्रत्यक्ष सन्देश दिन चाहन्छु। भारतीय नेपाली साहित्यका सशक्त युवा कवि एवं समालोचक किशन प्रधान कृत 10औं काव्यकृति कविता संग्रह जुनकिरीको उज्यालो र पाइतालाको गीत आइतबार सार्वजनिकरण गरियो। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको नेपाली विभागको तत्वावधानमा विद्यालयकै प्रेक्षागृहमा सम्पन्न यस कार्यक्रमको अध्यक्षता एसके बान्तवाले गरेका थिए। साहित्यकार अजम प्रधानको प्रमुख आतिथ्यमा एसबी राईले सञ्चालन गरेको यस कार्यक्रममा अन्य अतिथिहरूमा साहित्यकार अर्जुन प्रधान, कवि मदन ओझा, विनोद स्याङदेन, राजबहादुर राई, प्रेम गुरुङ, सरस्वती श्रेष्ठ, भूपाल सुब्बा तथा अन्यको उपस्थिति रहेको थियो। कविता वाचन, रुबाई तथा गजल समावेश गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै अर्जुन प्रधानले कृति तथा कृतिकारको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारे। प्रमुख अतिथि अजम प्रधानले भारतीय नेपाली साहित्य र साहित्यकारको अवस्थाबारे प्रकाश पारेका थिए। तिनले भारत अनि नेपालको साहित्यिक गतिविधिमाथि पनि प्रभावशाली मन्तव्य जाहेर गरे। कार्यक्रमलाई अन्य अतिथिहरूले पनि सम्बोधन गरेका थिए। आज
21 मार्च 2021 को दिन हाम्रो स्थानीय नागेर फार्म उच्चतर माध्यमिक विद्यालयको यो प्रेक्षागृहमा यसै क्षेत्र राङभाङ क्षेत्रका मूर्धन्य साहित्यकार श्री किशन प्रधान कृत कविता सङ्ग्रह यहाँ छ, तपाईँले देख्नुहुनेछ। जुनकेरीको उज्यालो र पाइतालाको गीतको विधिवत सार्वजनिकरण कार्यक्रम भर्खरै मात्र समाप्त भइसकेको छ र यस उहाँको यो श्री कृष्ण प्रधानको 10औं कृति हो र भारतीय नेपाली साहित्यमा यहाँ गतिशील रूपमा धेरै अघिदेखि यो क्षेत्रमा रहनुभएको छ। यो विषयमा तपाईँलाई सर्वविदित छ। आज मात्र मङ्पू जनमैदानमा भएको जनसभाबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका खरसाङ विधानसभा क्षेत्रबाट उम्मेद्वारको रूपमा चयन भएकी छिरिङ दाहाललाई टुङमा भव्य रूपमा स्वागत जनाएको छ। टुङका नारी मोर्चाका सदस्यहरूले भारी मात्रामा तिनलाई जिताउने आह्वान गर्दै तिनलाई भव्य स्वागत जनाएका थिए। स्वागत कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै उम्मेद्वार छिरिङ दाहालले थप जानकारी गराएकी छन्। हामी सेन्ट मेरिज वानको अब नारी मोर्चाहरू छौँ। अब सबै मिलेर अब हामी एकजुट भएको छौँ। यसरी जुन क्यान्डिडेट उठाउनु भएको छ उहाँलाई धेरै धेरै बधाई पनि दिन्छु र हामी जिताउँछौँ पनि। हामी सबै मिलेर नारी मोर्चाहरू सबै मिलेर युथहरू प्यारेन्ट्स बडीहरू सबै मिलेर हामी विजय गराउँछौँ। गाउँ गाउँमा गएर पनि हामी भिजिटहरू गरेर के कसो हुन्छ कसरी हुन्छ त्यसलाई अगाडि हामी गर्छौँ। ऊ पनि बोलीचाली क्लोजहरू छौँ। हामीसँग धेरै बोल्नुहुन्छ, हामीसँग मिलेर गर्नुहुन्छ, धेरै नै काम गर्नुहुन्छ। त्यसले गर्दा हामीलाई धेरै खुसी लागेको छ। म पनि त्यही भयो, हामी अप्पर महारानीको शाखाबाट चाहिँ उहाँलाई धेरै धेरै बधाई होइन। उहाँको कर्म उहाँको कामहरू हेरेर चाहिँ हामी उहाँलाई योपालि बहुमत दिएर जिताउने चाहिँ खुसी छौँ। जति सक्दो अप्पर महारानी बेलटार सबैजना भेला भएको छ यहाँनिर। हामी जति सक्दो उहाँलाई 100%मा 80% भोटले चाहिँ उहाँलाई हामी जिताउँछु होइन। हामी यहाँ सेन्ट मेरिज वानको भएर जति सक्दो हाम्रो सेन्ट मेरिज वानको चाहिँ एकै भएरै हिँडिरहेको छ अहिलेसम्म होइन। हामीले उहाँको नाम भोट हुँदा अति नै खुसी लागेको छ होइन। जस्तो भयो लेडिज हो उहाँ होइन, सबैको दुःख सुख बुझेर अगाडि बढ्नुहुन्छ। लेडिज मान्छे कस्तो हुन्छ सबैलाई पनि थाहा छ। अहिलेसम्म लेडिजले नगरी केही पनि भएको छैन संसारमा होइन। जति सक्दो लेडिज अगाडि बढ्यो भने जति सक्दो हाम्रो सबै कुरो नै अब जतिमा हामीले मागेको मागहरू चाहिँ जति सक्दो अब चाहिँ पुरा हुन्छ जस्तो लाग्छ होइन। जस्तो अनित दाजु हुनुहुन्छ, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उर्गेन साम्तेङ छोइलिङ गुम्बा लोवर चुङथुङ डाँडागाउँमा गुम्बा समिति मानिपासँग अनि टाइगर हिल क्लबको संयुक्त आयोजनामा गुम्बाका दिवंगत उपसभापति मदन लामा लोप्सनको आत्मा शान्ति हेतु श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरियो। गुम्बाका धर्मगुरु बिरमान लामा अनि मानिपा सङ्घका सदस्यहरूले मानी पाठ गर्दै 108 दीप प्रज्वलन गरिएको बताइएको छ। हाम्रो उर्गेन साम्तेङ छोइलिङ गुम्बाका भाइस प्रेसिडेन्ट दिवंगत मदन लामा लोप्चन 9 मार्च 2021 को मङ्गलबारको दिन उहाँको देहान्त भयो र उहाँ एक सामाजिक अनि धार्मिकमा एकदमै राम्रो निरन्तर सहयोगहरू दिनुहुन्थ्यो अनि एक यस्तो राम्रो साथी हामीले यो उर्गेन साम्तेङ छोइलिङ गुम्बा टाइगर हिल क्लबका एक सदस्यलाई हामीले गुमाइपठायौँ र आज 21/3/2021 मा हामी उहाँको चिर आत्माले देवाचनको सिङखाममा आसन ग्रहण गर्न सकोस् भनेर हामी सम्पूर्ण टाइगर हिल क्लबका सदस्य अनि उर्गेन साम्तेङ छोइलिङ गुम्बाका सदस्यहरू सबै मिलेर उहाँको आत्माले शान्ति पाओस् भनी गुरु बिरमन लामा अनि महानिपाहरूद्वारा
मन्त्र उच्चारण गरी आज उहाँको आत्माले शान्ति पाउन्, साथै उहाँको घर परिवारले सहने शक्ति पाओस् भन्दै हामी समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर एसएन दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 9709 81। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। आज मङ्पू जनमैदानमा आयोजित जनसभाबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले दार्जिलिङ पहाडका 3वटा विधानसभा आसनबाट उम्मेदवारहरूको नाम घोषणा गरेका छन्, जसमा कालेबुङ विधानसभा क्षेत्रबाट रुदेन सादा लेप्चाको नाम उम्मेदवारको रूपमा घोषणा गरियो। उम्मेदवारको रूपमा लेप्चाको नाम घोषणा भए पश्चात मङ्पूदेखि कालेबुङसम्म नै विभिन्न स्थानहरूमा गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूले तिनलाई खदा माला पहिराई भव्य स्वागत जनाए। फुटबल प्रेमी मानिसहरूलाई KFCले आफ्नो परिवारमा सम्मिलित गर्दै आएको छ, किनकि जसले फुटबल बुझ्छ उसले मात्र फुटबल खेलाडी अनि फुटबललाई अघि बढाउने बारे सोच्छ। यसै क्रममा चम्टा बिट अफिसर नरेश वाइबालाई KFCले आफ्नो सदस्यता प्रदान गरेको छ। वाइबाको छोरो रिन्छेन वाइबा फुटबल प्रेमी रहेको हुनाले रिन्छेनलाई पनि क्लबको जुनियर टिममा सम्मिलित गरिएको छ। KFCले कतिपय खेलाडीहरूलाई नानीहरूलाई ट्रायलमा बोलाउने वचन दिएको भए पनि कतिपय तकनिकी कारणले हालसम्म ट्रायलको निम्ति बोलाउन सकेको छैन, तर चुनावपछि अर्थात् अप्रिल महिनाको अन्ततिर अवश्य बोलाइने कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। KFCको आफ्नो होस्टेल नभएको कारण चाहेर पनि प्रतिभावान खेलाडीहरूलाई बोलाउन नसकेको तसर्थ विधानसभा चुनावपछि सबै राजनैतिक दल, GTA चेयरम्यान औ सांसद सबैलाई ज्ञापन बुझाउने तथा यस वर्षभित्र होस्टेल तयार गरिने कुरामा विश्वस्त रहेको पनि तिनले बताए। फुटबल प्रेमी महानुभाव, समाजसेवी महानुभाव सबैलाई अघि आएर सहयोग गरिदिने तिनले अपिल गरेका छन्। संगठनमा जोडिन चाहने कसैले पनि सम्पर्क गर्न सक्ने तिनले थप बताएका छन्। कार्यक्रममा पाल्देन प्रधान निरेन लामाले वाइबालाई खदार्पण गरेका थिए। उक्त अवसरमा क्लबका चिफ कोच दिनकर छेत्री, सहसचिव विजय लिम्बू, सहप्रशिक्षक रोल्यान्ड सुब्बा आदि उपस्थित रहेका थिए। म सुरेन प्रधान, KFCको वर्किङ प्रेसिडेन्ट कञ्चनजङ्घा फुटबल क्लबको, र यसरी आज म फेरि तपाईँहरू समक्ष यसरी च्यानलमा आएको छु। विशेष के भने हामीले यो पहाडको फुटबललाई बचाउनको निम्ति, हाम्रो गोर्खे फुटबलरहरूलाई अगाडि बढाउनको निम्ति जुन यो कञ्चनजङ्घा फुटबल क्लब फर्म गरेको छौँ 2013मा, र यसरी हामीले यसलाई चलाएर ल्याइरहेको छौँ। यो मात्र नर्थ बेङ्गलको पहिलो प्रोफेसनल फुटबल क्लब हो, र यसमा हामीले विभिन्न जग्गाबाट युवाहरूलाई यहाँ जग्गा दिँदैछौँ। तिनीहरूले अगाडि खेल्ने प्लेटफर्म पाउँदैछ, र यसलाई सुचारू रूपले चलाउनको निम्ति, यसलाई अगाडि लैजानको निम्ति हामीलाई धेरै फुटबल प्रेमीहरूको खाँचो छ, जसले हामीलाई सहयोग पनि गर्न सकोस्। र यसरी हामीले हाम्रो क्लबमा धेरै मेम्बरहरूलाई, पेट्रोनहरूलाई जोडेर आएका छौँ। र हिजो मात्र पनि हामीले एकजना चम्टा बिट अफिसर भाइ नरेश वाइबाज्यूलाई हामीले यस क्लबमा स्वागत जनाएका छौँ। र त्यसरी नै हामी अन्य फुटबल लभरहरूलाई पनि हामी यस क्लबमा आह्वान गर्दछौँ, उहाँहरू पनि यहाँनिर जोडियोस्, ताकि हामीले गाउँ बस्तीको युवा फुटबलरहरूलाई सही जग्गा दिन सकौँ। अहिले तपाईँहरूले देख्नुहुँदैछ हाम्रो केटाहरूले प्र्याक्टिस गर्दैछ। हामीसँग अहिले लगभग 40-45 जना केटाहरू छ। अहिले खुसी लाग्दो कुरो जुनियर केटाहरू हामीसँग थुप्रै जोडिएको छ, र यसलाई अगाडि बढाउनको निम्ति हामीलाई हाम्रा फुटबल प्रेमीहरू यसमा मेम्बरको रूपमा जोडिदिनु भयो भने उहाँहरूको सहयोगले यसलाई हामीले सुचारू रूपले चलाउन सक्छौँ। र हामीले जति जग्गामा पनि भन्दै आएका थियौँ हामीले नयाँ फुटबलरहरूलाई ट्रायलमा बोलाउनको निम्ति, तर हामी अहिले सक्षम बनेका छैनौँ। यो चुनावपछि अप्रिल महिनाको अन्ततिर हामी तिनीहरूलाई बोलाउँछौँ। रेलिङ बिहिबारे स्वनिर्भर समूह रेलिङको आयोजनामा एक दिने निशुल्क नेत्र जाँच शिविरको आयोजना गरियो।
स्थानीय लिटल एन्जल विद्यालय परिसरमा आयोजना गरिएको शिविरमा विशेषज्ञहरूले निशुल्क आँखा परीक्षणसँगै आँखा सम्बन्धमा परामर्श लिएका थिए। उक्त शिविरमा नर्थ इस्ट हेल्थ डेभलपमेन्ट ट्रस्टका चिकित्सक तथा टोली आएका थिए भने क्षेत्रका धेरै नेत्र रोगीहरूले लाभ उठाएका थिए। नर्थ इस्ट हेल्थ इम्प्रुभमेन्ट ट्रस्टद्वारा चाहिँ हामीलाई यो आँखाको अवसर मिल्यो होइन। आँखाको जाँच गर्ने गाउँ गाउँको मान्छेहरू आएर यसरी जाँच गर्नु मिलेको छ र हामीले आजभन्दा धेरै कार्यक्रमहरू यसरी नै गरि नै रहेको छौँ र आउँदो दिनहरूमा पनि हामीलाई यसरी नै कतिवटा मौकाहरू आयो भने हामी अगाडि आएर गाउँ समाजमा गर्नेछौँ भन्ने आशा राख्दछौँ। किधर आया जो कैंप आई स्कैनिंग एंड कैटरैक्ट सर्जरी स्कैनिंग कैंप, इधर ही बहुत सारा हेल्प हमारा SSG ग्रुप से मिला है। इधर ही जो पेशेंट आया है और इफेक्टिव एरर जो पावर के लिए तो इधर प्राइमरी हेल्प के लिए आया है। सबको इधर से हम लोग देखा है क्या उसका समस्या है, उसका पूरा सॉल्व किया है। इधर जो SSG ग्रुप है ये ग्रुप पूरा हमारा साथ आज भी हेल्प किया। North East Health Improvement Trust, and we are doing camp across all over the Darjeeling in remote areas, and we also provided primary eye care treatments. Basically, who are suffering from power problems, cataract, and other similar problems. We also provide and refer the suffering patients in the best hospital like Siliguri, other hospitals. And here we are finding such problems like malnutrition, power problems also. That is called refractive error. पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी जुक्तिमान सरदार गाउँद्वारा आयोजित 11 दिवसीय सङ्गीतमय श्री शिव महापुराण आइतबार समापन गरियो। पण्डित किशोर पौड्याल आचार्य, पण्डित भीम कोइराला शास्त्री तथा पण्डित सुदर्शन भण्डारी शास्त्रीको अगुवाईमा सम्पन्न यस कार्यक्रममा वाद्यवादक लोकेश नेपाल, हिमराज खनाल, वेशराज रिजाल रहेका थिए भने विकास निरौला एवं स्थानीय कलाकारहरूले भजन गायन प्रस्तुत गरेका थिए। स्थानीय वरपर तथा दुधे, बिजनबारी, थर्बु, गोपालधारा, मिमकमान लगायतका स्थानबाट आएका श्रद्धालुहरूको व्यापक उपस्थितिमा सम्पन्न यस अनुष्ठानमा कथामा आधारित झाँकी, महात्म्य, प्रश्नोत्तर आदि समावेश गरिएको थियो। आयोजक समितिको पक्षबाट बोल्दै अम्बिका प्रसाद पौडेलले कार्यक्रम सफल बनाउन सामाजिक, आर्थिक, शारीरिक सहयोग एवं सरसमान उपलब्ध गराउने सङ्घ संस्था, सङ्गठन एवं व्यक्ति विशेषप्रति आभार प्रकट गर्दै यसबारे थप जानकारी दिएका छन्। जुक्तिमान सरदार गाउँद्वारा आयोजना भएको 11 मार्च 2021 देखि आज 21 मार्च 2021 सम्म चलेको यो एकादश दिवसीय महाशिव पुराणको आज यो समापन भएको छ र विशेष गरेर कथावाचक गुरु भीम कोइरालाज्यू, पाठवाचक श्रद्धेय गुरु किशोर पौडेलज्यू अनि यज्ञ आचार्य गुरु सुदर्शन भण्डारीज्यूको मुखारबिन्दबाट पूजा तथा पाठ प्रवचनहरू यहाँ गरिदिनु भयो। अनि त्यस्तै प्रकारले हाम्रा गायक साथीहरू बाँसुरी वादक लोकेश नेपालज्यू, किबोर्डमा हुनुहुन्थ्यो भेषराज रिजालज्यू, त्यस्तै प्रकारले भजन गायक हुनुहुन्थ्यो विकास निरौलाज्यू अनि तबला वादक हुनुहुन्थ्यो हेमराज खनालज्यू र उहाँहरूले पनि यस पुराणलाई भजन प्रस्तुति गरेर सुनमा सुगन्ध थपिदिनु भयो। अनि यस महापुराणमा जसले हामीलाई शारीरिक सहयोग, आर्थिक सहयोग, खाद्यान्न सहयोग गरेर सहयोग पुर्याउनु भएको छ उहाँहरू सबैलाई हामी आयोजक परिवार मुरीमुरी धन्यवाद टक्राउँछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।